आदरणीय दर्शकहरु, आज हामी यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। 2077 साल भाद्र महिनाको 6 गते भगवान गणेशको जन्मदिन। उसो त भगवान गणेशको जन्मदिन भाद्र शुक्ल पक्षको चौथी तिथिको दिनमा परेको छ। यो गणेश चौथी, विशेष गरेर हामीले चाहिँ गणेश चौथीको दिन भगवान गणेशको पूजा आजा गर्न सक्छौँ र चतुर्थी व्रतको पनि विशेष सुरुवात गर्न सक्छौँ। यदि पहिलो पटक तपाईँ मङ्गलबारको व्रतहरू बस्न चाहनुभएको थियो भने भगवान गणेश जन्मेको दिनमा भाद्र 6 गते गणेश चतुर्थीको दिनमा तपाईँ चाहिँ व्रत बस्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा, यद्यपि तपाईँ मङ्गलबारको पहिलेदेखि व्रत बसिराख्नु भएको थियो र चतुर्थी व्रत बसिराख्नुहुन्थ्यो भने गणेश चौथी विशेष गरेर पूजा गर्न सक्नुहुन्छ। यहाँले भगवान जन्मेको भगवान गणेशजीको जन्मदिनको यो सु अवसरमा महत्त्वपूर्ण दिन रहेको छ भाद्र 6 गते गणेश जन्मेको दिन। आज तपाईँलाई म यो कुरा खुलासा गर्छु, भगवान गणेशलाई हामीले कसरी पूजा गर्न सक्छौँ, भगवान गणेशलाई पूजा गर्दा के सामग्रीहरू चाहिन्छ, महत्त्वपूर्ण कस्तो कस्तो खालको व्यक्तिहरू भगवान गणेशको व्रत बस्न सक्नुहुन्छ। मङ्गलबारको दिन पारेर यहाँहरू व्रत बस्नुहुन्थ्यो, तर यति बेला चाहिँ विशेष गरेर भगवान गणेशको जन्मदिन भाद्र 6 गते भएको छ, यो महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण तपाईँ व्रत समापन गर्न चाहनुहुन्छ भने पनि महत्त्वपूर्ण दिन रहेको छ, र व्रत शुभारम्भ गर्न चाहनुहुन्छ भने पनि महत्त्वपूर्ण रहेको छ, र तपाईँ पहिलेदेखि नियमित व्रत बसिराख्नु भएको छ भने यहाँ चतुर्थी व्रत बस्नुको लागि पनि महत्त्वपूर्ण दिन रहेको छ। आज तपाईँ भगवान गणेशलाई पूजा गर्दै गर्नको लागि कस्तो कस्तो व्यक्तिहरूले चाहिँ पूजा गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँको माझमा रहनेछ। भगवान गणेशलाई के कुराहरू चढाउनु पर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहनेछ। त्यसकारण भगवान गणेशको लागि चाहिँ महत्त्वपूर्ण कुराहरू तपाईँको लागि म जोड्ने तयारीमा रहेको छु। अन्त्यसम्म नातिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो भाद्र शुक्ल पक्ष, जो चतुर्थी तिथि गणेश भगवान जन्मेको यो दिन भाद्र 6 गते एकदमै महत्त्वपूर्ण दिन रह्यो, र यो दिनमा तपाईँ धन प्राप्त गर्न चाहनुहुन्छ भने गणेशको व्रत गर्न सक्नुहुन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, विद्या धन आर्जनको लागि चाहिँ कोही धन पैसा विद्याको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरू पनि व्रत बस्न सक्नुभयो, र सन्तान प्राप्तिको लागि विशेष गरेर छोरा सन्तान पुत्र सन्तानको लागि चाहिँ विशेष गरेर कुनै पनि सन्तानको प्राप्तिको लागि पनि या गणेश भगवान्को व्रतहरू पनि बस्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा रहेको छ। र तपाईँको चिना कुण्डलीमा यदि तपाईँ माङ्गलिक हुनुहुन्छ, माङ्गलिक व्यक्तित्व हो भने विशेष गरेर तपाईँ भगवान गणेश जन्मेको दिनमा विशेष यहाँले पूजाआजा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा, तपाईँलाई ऋण र रोगले तपाईँलाई अशान्त बनाइरहेको छ, मनमा छटपटी खटपटी भइरहेको छ, विभिन्न कार्यहरू बाधा अडचनमा तपाईँ अगाडि बढिरहनु भएको छ भने पनि तपाईँले भाद्र 6 गते गणेश जन्मेको दिनमा पारेर तपाईँले व्रतको शुभारम्भ गर्न सक्नुहुन्छ, गणेश चतुर्थी व्रत शुभारम्भ गर्न सक्नुहुन्छ। यद्यपि तपाईँ पहिलेदेखि भगवान गणेशको पूजाआजा गरिरहनु भएको थियो, झनै गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण दिन रहेको छ भाद्र 6 गते। अब रह्यो नयाँ व्रत बस्न चाहने व्यक्तिहरूले पनि यस दिनको तिथिबाट तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। गणेश भगवान जन्मेको यो तिथि महत्त्वपूर्ण तपाईँको लागि रहेको छ, यो तिथिबाट तपाईँले आफ्नो व्रतको शुभारम्भ गर्दा राम्रो। यदि तपाईँ व्रत बसिरहनु भएको छ, गणेश चतुर्थी व्रतको समापन गर्न चाहनुहुन्छ भने समापनको लागि पनि महत्त्वपूर्ण दिन रहेको छ। त्यसै गरी तपाईँ पहिलेदेखि मङ्गलबार मङ्गलबार व्रत बसिरहनु भएको छ भने पनि व्रत बस्नको लागि महत्त्वपूर्ण दिन तपाईँको माझमा रहेको छ। अब हामी तपाईँको माझमा जानकारी दिन्छु, भगवान गणेश पूजा गर्नको लागि के चिजहरू चाहिन्छ म तपाईँको माझमा बताउँछु, नातिकन यहाँले हाम्रो यो भिडियो हेर्ने प्रयास गर्नुहोला। भगवान गणेशको लागि विशेष गरेर यहाँले केसरी तयारी अवस्थामा राख्न सक्नुहुन्छ, अबिर तयारी अवस्थामा राख्न सक्नुहुन्छ, सिन्दुर जौँ तिल धुप कपुर त्यसै गरी यहाँले बत्ती तयारी अवस्थामा राख्न सक्नुहुन्छ। तपाईँले नियमित बत्ती बालिरहनु भएको छ, जुनसुकै भगवान्लाई पनि चढाउन सक्ने बत्ती, बाल्न सक्ने बत्ती भनेको 5 सुते रहेको छ, भगवान गणेशको लागि 21 सुते बत्ती तपाईँले बाल्न सक्नुहुन्छ। 21 सुते यदि पाउनु भएन, 5 सुते बत्तीलाई 21 बत्तीहरू पनि राखेर तपाईँले बाल्न सक्नुहुन्छ, यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसै गरी तपाईँले तिलको तेलमा बाल्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ पञ्चरत्न सर्व औषधि सिङ्गो सुपारीहरू राख्न सक्नुहुन्छ, जनै यो भगवान गणेशको पूजाको लागि महत्त्वपूर्ण
तपाईं पहिलो पटक व्रतको आरम्भ गर्दै हुनुहुन्छ भने यदि नियमित गरिरहनु भएको छ भने यति धेरै सामानहरु चाहिदैन, यो महत्त्वपूर्ण कुरा। त्यसैगरी तपाईलाई चाहिँ रातो वस्त्रहरु चाहिन्छ, सेतो वस्त्रहरु आधा आधा मिटरहरु राख्न सक्नुहुन्छ। रायु सरसहरु त्यसैगरी फूल माला दुबो गणेश भगवानको लागि चाहिँ दुबो महत्त्वपूर्ण रहेको हुन्छ। त्यसैगरी फलफूल र गणेश भगवानलाई वस्त्र यहाँले चाहिँ तयारी अवस्थामा गराउन सक्नुहुन्छ। पान मसलाहरु त्यसैगरी तपाईले मिष्ठान्न फलफूलहरु त्यसैगरी लड्डुहरु महत्त्वपूर्ण रहन्छ। त्यसैगरी यहाँले पूजाका भाँडाकुँडाहरू पनि तयारी अवस्थामा राख्न सक्नुहुन्छ। तामाका थालीहरू त्यसैगरी यहाँले चाहिँ आज पनि पञ्चपालाहरू पञ्चपात्रहरू त्यसैगरी यहाँले चाहिँ तिर्खोटी अर्घ दिने शङ्ख धुपारोहरू यी चिजहरू तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। कुश यही चिजहरू तपाईँको भगवान् गणेशको लागि पूजा गर्नको लागि चाहिने सामग्रीहरू भए। अब रह्यो भगवान् गणेशलाई के चिजहरू चढाउँदा भगवान् गणेशजी खुसी हुनुहुन्छ त भन्ने कुरामा तपाईँको माझमा खुलासा गर्दैछु। नातिको नै यहाँले हामीलाई हेरिराख्नु होला। भगवान् गणेशलाई खुसी पार्नको लागि सबभन्दा राम्रो चिज भनेको लड्डु है। भगवान् गणेशलाई तपाईँले लड्डु चढाउन सक्नुहुन्छ। अब बजारमा तपाईँले भ्याउनुहुन्छ, बजारबाट पनि लड्डु ल्याएर भगवान् गणेशलाई चढाउन सक्नुहुन्छ। यद्यपि तपाईँले घरमै पनि चिनीको लड्डुहरू बनाउन सक्नुहुन्छ, तिलको लड्डुहरू बनाउन सक्नुहुन्छ, लड्डु कुनै पनि चिजको तपाईँले लड्डु बनाउन सक्नुहुन्छ। भगवान् गणेशलाई मनपर्ने भनेको लड्डु। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा रह्यो, भगवान् गणेशको लागि मनपर्ने अर्को चिज भनेको के हो भन्दाखेरि भगवान् गणेशलाई मनपर्ने सबैभन्दा महत्त्वपूर्ण चिज भनेको दुबो। त्यसकारण भगवान् गणेशको लागि तपाईँले 21 दुबो, धेरै दुबोहरू पाउनुभयो भने 108 दुबोहरू चढाइदिन सक्नुहुन्छ है। त्यो पनि सक्नुहुन्न, यहाँले 54 दुबोहरू चढाउन सक्नुहुन्छ, त्यो पनि सक्नुहुन्न, जति तपाईँले सक्नुहुन्छ दुबो चढाइदिनुहोस् अनिवार्य। तर भगवान् गणेशलाई दुबो चढाउन चाहिँ नबिर्सिनु होला, भाव महत्त्वपूर्ण है। दुबो भगवान् गणेशको लागि प्रिय वस्तु, त्यसकारण भगवान् गणेशको शिरमा पर्ने गरी यहाँले चाहिँ दुबो चढाइदिनु भयो। भगवान् गणेशको मूर्ति छ भने तपाईँले शिरमै राखिदिन सक्नुहुन्छ। र अर्को कुरा, भगवान् गणेशको व्रत बस्ने पूजा गर्ने मान्छेहरूले घरमा मूर्ति अनि त्यसै गरी गणेशको फोटो जे छ त्यो राख्न सक्नुहुन्छ। यदि केही पाउनु भएन यो लकडाउनको समय फोटोहरू पनि पाउनु भएन भने यहाँले चाहिँ सुपारी त्यसै गरी कुनै फलफुललाई चाहिँ तपाईँले चाहिँ भगवान् गणेश सम्झिन सक्नुहुन्छ। विशेष जटासहितको नरिवल राखेर पनि यहाँले चाहिँ भगवान् गणेश सम्झिन सक्नुहुन्छ। सबभन्दा राम्रो सुपारी, सुपारी राखेर पनि तपाईँले भगवान् गणेश सम्झिन सक्नुहुन्छ। अन्यथा तपाईँले पाउनुहुन्छ भने भगवान् गणेशको लागि तपाईँले गणेशको फोटो मूर्ति राख्नुपर्ने हुन्छ। अवश्य तपाईँले चाहिँ मूर्ति राख्नुभयो भने त्यही तपाईँको भगवान् गणेशको शिरमा पर्ने गरी दुबो चढाइदिन सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा, भगवान् गणेशलाई यो मनपर्छ, दुबो अति मनपर्छ, लड्डु मनपर्छन्, र यो महत्त्वपूर्ण कुरा रह्यो। र त्यसै गरी भगवान् गणेशलाई अर्को तपाईँले शमीको पत्र, शमीको पात पनि चढाउन सक्नुहुन्छ। महत्त्वपूर्ण यो भगवान् गणेशलाई अति मनपर्ने शमीको पत्र अथवा पात यहाँले चढाउन सक्नुहुन्छ। भगवान् गणेशको लागि यहाँले पानको पात पनि चढाउन सक्नुहुन्छ। महत्त्वपूर्ण चिज हो यो। त्यसकारण भगवान् तपाईँले चाहिँ विशेष गरेर गणेशको पूजाआजा गर्दै हुनुहुन्छ, भगवान् गणेशलाई चाहिँ पानको पातहरू चढाइदिन सक्नुहुन्छ। सिन्दुरको महत्त्व हुन्छ, भगवान् गणेशलाई सिन्दुरले पूजा गर्न सक्नुहुन्छ, सुपारी चढाइदिन सक्नुहुन्छ, द्रव्यहरू चढाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले रातो वस्त्र, गणेश भगवान्को लागि रातो वस्त्रहरू चढाइदिन सक्नुहुन्छ। यी महत्त्वपूर्ण कुरा तपाईँको लागि हामी बताइरहेका छौँ। हामीले विशेष गरेर यी सबै सामानहरू, कुशहरू, सबै सामानहरू जोडेर गणेश भगवान्को पूजा आजा गऱ्यौँ भने अवश्य गणेशजी खुसी हुनुहुन्छ। गणेशजीले बुद्धि दिनुहुन्छ, धन दिनुहुन्छ, मान सम्मान दिनुहुन्छ, स्वास्थ्य दिनुहुन्छ, सन्तान दिनुहुन्छ, र तपाईँको चाहिँ ऋण रोगबाट तपाईँ पीडित हुनुहुन्छ। यी कुराहरू सबै कुराहरू छुटकारा बनाउनुहुन्छ। त्यसकारण श्री गणेश आयनमा, विशेष गरेर तपाईँले श्री गणेश आयनमा भएको भगवान् गणेशलाई श्री गणेश आयनमा यो मन्त्र तपाईँले 108 जप्नुभयो भने पनि अति राम्रो हुन्छ। ओम नमः श्री गणेश आयनमा, ओम श्री गणेश आयनमा भने पनि हुन्छ, 108 ओम गणेश आयनमा भने पनि हुन्छ। यहाँले चाहिँ गणेश भगवान्लाई चाहिँ तपाईँको 108 पटक जाप गर्न सक्नुहुन्छ। गणेशका थुप्रै तपाईँको चाहिँ यस्ता मन्त्रहरू छन्, गणेशका थुप्रै नामहरू छन्, तर तपाईँले श्री गणेश आयनमा भने पनि पुग्छ। त्यसकारण भगवान् गणेशको लागि पूजा गर्ने यो 2070 साल भाद्र 6 गते गणेश भगवान् जन्मेको दिन तपाईँले चाहिँ महत्त्वपूर्ण यो समय नभुलिकन भगवान् गणेशको लागि पूजा गर्नुहोस्। अवश्य तपाईँले चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ। मनले सोचेको चिताएको कार्यहरू तपाईँ पुरा गर्न सक्नुहुन्छ। धन मान सम्मान बुद्धि यसरी सुख शान्ति समृद्धिको लागि भगवान् गणेशजीको तपाईँको कृपा अवश्य रहनेछ। र भगवान् गणेश, जसले भगवान् गणेशको तपाईँको चाहिँ पूजा गर्नुहुन्छ, मङ्गलबारको व्रतहरू बस्नुहुन्छ, तपाईँहरूले चाहिँ भगवान् गणेशको
एउटा लकेट बनाएर पनि घाँटीमा लगाउन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। भगवान गणेशलाई पूजा गर्ने बेला रातो लुगाहरू प्रयोग गरेर पूजा गर्नुभयो भने झन् राम्रो हुन्छ। भगवान गणेशलाई रातो चिजहरू पनि बढी मन पर्ने हुन्छ, रातो अक्षता, विशेष गरेर रातो अबिर, रातो तपाईँको वस्त्र, यस्ता चिजहरू चढाइदिनु होला। गणेश भगवान अवश्य खुसी रहनुहुन्छ। त्यसकारण कुनै पनि देवताको पूजाआजा गर्नुभन्दा पहिले हामीले गणेश भगवानलाई मानिरहेका हुन्छौँ। यो भगवान गणेश अति शक्तिशाली हुनुहुन्छ विशेष गरेर। त्यसकारण कुनै पनि काम सुरुवात गर्दा श्री गणेशाय नमः, हामी सुरुमा चाहिँ भगवान गणेशलाई श्री गणेशाय नमः गरेर श्री गणेश गर्छौँ हामी, हेर्नुहोस्। त्यसकारण भगवान गणेशको यसरी पूजा गर्नुहोस्। आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98478445095, 98045065। फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्, भगवान गणेशले रक्षा गर्नुहोस्। जय गणेश।